म रोएँ के कुवा कुवा रोएँ हामी भेडा बाख्रालाई पनि पैसा तिर्ने जिम्मेवार व्यक्तिको हातमा छोडिन्छ के किन चाहियो भिड बिनाको स्वर त नसुन्ने भयो त्यो उनी किनकि सरकार त बहिरो भन्दैछ होइन होइन मलाई एउटा तारा बराल जहिलेको लागि कहिल्यै अजम्मरी होइन नि म मेरा कालगतिले यिनकै हातबाट मर्नुपर्छ नि मर्छु आज चाहिँ मलाई यति धेरै चित्त दुखेको छ नि त्यही त तपाईँ त अब आउँदै गर्दा रुनु पनि भयो सतीले सरापेको मुलुक होइन राजतन्त्रले सरापेको मुलुक हो यो राजतन्त्र चाहिन्छ यो मुलुक बनाउनुको लागि कर्तुत खुल्छ के कर्तुत खुल्छ कस्ता कर्तुतहरू Good TV, do good, be good. अब आमा बेगरी सँगै आमा कफी भर्खरै प्रहरी वृत्त महाराजगञ्जबाट तारा बराल र मेनुकाजी भर्खरै मात्र छुट्नु भएको छ ताराजी तपाईँहरूलाई खास किन ल्यायो के भनेर ल्यायो थोरै बताउनु केही थिएन कि आज हामीले त्यो नागरिकता विधेयक जुन विद्या भण्डारीले जनताको पपुलारिटी कमाउन लुकाएर राखेको छ नि त्यसलाई विद्या भण्डारीकै हातबाट त्यो अघिल्लो संसदले गरेको काम विद्या भण्डारीकै हातबाट किवार किपार गर्नुपर्छ भनेर एउटा निवेदन दर्ता गर्न भनेर आएको थियौँ हामी त्यो राष्ट्रपतिको निवास अगाडि अरूले शीतल निवास भन्छन् म चाहिँ गर्मी निवास भन्छु त्यो अगाडिपट्टि आइ नपुग्दै प्रहरीले गाडीबाट झर्दा झर्दै समातेर ल्याएँ अनि अब के भन्नु त गल्ती पनि केही गरेको छैन जनताको कार्यालयमा जनताको निवेदन लिन भएन गणतन्त्रले राष्ट्रपतिले राष्ट्रपतिको कार्यालय न विद्या भण्डारीको निजी हो न डिएसपी साहबको निजी हो अनि जनता त्यहाँ निवेदन हाल्न आउनु हुँदैन नि कसका लागि विदेशीका लागि थापिएको शीतल निवास हो त्यो विदेशी एजेन्टहरू विद्या भण्डारलाई भेट्न मजाले आउन पाउने नेपाली जनता आउने बित्तिकै पुलिस लाउनु पर्छ सामान्य प्रक्रिया हुन्थ्यो होला नि त्यो प्रक्रियागत रूपमा प्रक्रियामा प्रक्रिया त प्रक्रिया अगाडि बढाउन पाउँदा पो प्रक्रिया हुन्छ होइन प्रक्रिया अगाडि बढाउनै नपाउँदा के हामीले मिचेका छौँ त प्रक्रिया अरू अरू कार्यालयमा जाँदा प्रहरीहरूले समन्वय गरिदिनुहुन्छ जहाँसुकै जाँदाखेरि पनि मिलाएर जान्छौँ हामी सिंहदरबारभित्र पनि छिरेका छौँ विद्या भण्डारीले समन्वय गर्न नहुने कहाँ कि महारानी हो त्यही भएर हामीले गणतन्त्रको विरुद्धमा नाराबाजी गरिरहेको छौँ कि हामीलाई राजतन्त्र चाहिन्छ विद्या भण्डारी जस्ता यो व्यवस्था हो फेरि खराब हेर्नुहोस् विद्या भण्डारी हाम्रा लागि झिङ्गा पनि होइन किन विद्या भण्डारीको भन्दा हजारौँ गुणा बढी विवेक मेरो छ भन्छु म अब होइन जनतासँग भेट्नै नहुने राज्यको हितमा काम गरेको भए जनताको हितमा काम गरेको भए को जान्थ्यो त्यही पनि हामीले निवेदन नराम्रो लेखेको छ र निवेदनमा के लेखियो भनेर खोज्नु पर्दैन बुझ्नु पर्दैन नराम्रो भनेको छ विद्या भण्डारीले मलाई पक्राउँदाखेरि विद्या भण्डारीको इज्जत बढ्यो मित्र बढे प्रश्न गरिदिनुहोस् ल मेरो इज्जत घट्यो मलाई लाज भयो र सेनाको प्रहरीको सुरक्षाभित्र सुरक्षित बसेर उनका बाउले दिएको दाइजो जस्तो गरेर राष्ट्रपति कार्यालयमा गरिन् नि हो त्यो भनेको तिनका बदनाम थप्ने हो तिनकै शत्रु थप्ने हो आज यहाँ अँध्यारो भइसक्यो प्रहरीलाई छोडिदेऊ न भनेको माथिको आदेश आएको छैन अरे माथिको अरे अनि कसको आदेश आउनुपर्ने अरे प्रधानमन्त्रीको आउनुपर्ने अरे प्रचण्डले बन्धक पार्नुपर्ने अरे नातिनीहरूका नागरिकता सदर गराउनलाई विदेशीहरूलाई प्रचण्ड नै तारा बराललाई अब फसाउन अथवा दुःख दिन लागिरहेको छन् होइन मैले धेरै महसुस गरेँ रविलाई फसाएदेखि यता अब हामी हाम्रो लागि नेपालको माटो असुरक्षित भइसक्यो अब इन्डियाले 12 वर्ष पालेका प्रचण्डले नेपालको हितमा हाम्रो हितमा काम गर्दैनन् भन्ने आजैबाट पनि थाहा भइहाल्छ अन्त डिएसपी साहबहरूको आफ्नो आदेशमा नै बेलामा छोडिन्थ्यो आज अब गृह मन्त्रालय छैन के छैन प्रचण्डले छोड्नु पर्यो अरे अब अहिले त गृह मन्त्रालय पनि प्रचण्डले सम्हालेको छ नि पारिदिनु पर्ने प्रचण्डको के खाएको छ प्रचण्डको देश यो थियो भने प्रचण्डको देशलाई मैले घाटा लाछ के गरेँ त मैले जवाब दिनु पर्दैन पक्रेर लाँदाखेरि जवाब दिनु पर्दैन हामीलाई पक्रेर ल्याएर तपाईँको हातमा छोडिदिन प्रहरीले पाउने दुनियाँका छोराछोरी सम्माउँदै ल्याउने दुनियाँका हातमा छोडिदिने विद्या भण्डारीको संविधानभित्र लेखिएको छ प्रचण्डको संविधानभित्र लेखिएको छ तपाईँ को हो मेरो नाता प्रमाणित हुनु पर्दैन म अहिले निस्केर भागेँ भने तपाईँ मेरो जिम्मा भोलि कसलाई बुझाउनुहुन्छ परिवारमा को बुझाउनुहुन्छ तपाईँ अब यहाँ नीति हुँदैन देशको उनीहरूले ल्याएपछि दुनियाँ हामी भेडा बाख्रा
भेडा बाख्रालाई पनि पैसा तिर्ने जिम्मेवार व्यक्तिको हातमा छोडिन्छ के, हामीलाई ककसको हातमा छोडे आएसम्म? के यही हो कानुन, विधिको शासन यही हो? विद्या भण्डारी र प्रचण्डलाई नि सेना र प्रहरीले गाडीमा हालेर उप बाटो लगेर बाटामा हिँड्दै गर्नेलाई बोलाएर सिग्नेचर गरेर छोडिदिन्छ उनीहरूको ज्यान? हाम्रो ज्यान केही पनि होइन तिनका छेउमा? यहाँ त माहौल त्यस्तै देखियो वास्तवमा तपाईँ देखेन त? आजसम्म 25-30 प्रहरी कार्यालयमा पर्दाखेरि मेरो आफन्त मेरो रगतको नाता जोडिएको ठाउँमा प्रहरीले जिम्मा लगाएको कहीँ छ? बाटोमा कोही हिँड्दैछ बोला अनि छोड, अनि माथिको आदेश विद्या आजको आदेश कहीँ होइन प्रचण्ड र विद्या भण्डारीको है? विद्या भण्डारीका विदेशीसँग नाता जोडिएका छोरीहरू ज्वाइँहरू बचाउन छ, प्रचण्डका छोरीहरू बचाउन छ? तपाईँले खास निवेदन चाहिँ के लिएर जाँदै हुनुहुन्थ्यो, विषयवस्तु के थियो? राम्ररी त्यो फाइल तिम्रै हातबाट अन्त्य गर है, त्यो जे फाइल ल्याएको छ नि त्यो तिम्रो हातबाट अन्त गर। त्यो फाइल भन्नाले नागरिकता विधेयक भन्नु? नागरिकता विधेयक फाइल हो। हामी यहाँ प्रहरीको केसमा छौँ है महाराजगञ्ज। राष्ट्रको माया लाग्छ भने, देशको माया लाग्थ्यो भने उहाँकै पालामा उहाँले खारेज गर्न सक्नुहुन्थ्यो नि, होइन? एउटा फाइल बनाएर उहाँले किन राख्नुभयो भनेर भन्दाखेरि अब अर्को राष्ट्रपति आउँदा सजिलै गरी पारित गर्न सक्ने त्यो माहौल उहाँले बनाइदिनु भयो नि त। उहाँलाई साँच्चै राष्ट्रको माया थियो भनेदेखि त नागरिकता विधेयक के थियो? यो नागरिकता विधेयकले अहिले नेपाली जनतालाई कति समस्या बनाएको छ, होइन? यो नागरिकता विधेयक के हो? सही जनताले नागरिकता पाएका छन् कि छैनन् भन्ने कुरो उहाँ एउटा राष्ट्रपति भएर पनि बुझ्नु भएन, र उहाँले चाहिँ एउटा यो फाइल चाहिँ फाइल बनाएर मात्रै लुकाउनु भयो। भोलि अर्को राष्ट्रपति आउने बित्तिकै चाहिँ यो पारित हुन्छ भन्ने कुरो हामीलाई 100% विश्वास छ। यसो नि जनताका नजरमा पनि वाउ विद्या भण्डारीले देश बचाइने फाइल लुकाएर राखेको छ, लुकाएर राखेको हो क्या विद्या भण्डारी डरले है, विदेशीका डरले नेपालको हितमा काम गर्नका लागि कुर्सी चाहिँ लिने अनि फाइल लुकाएर राखिदिने अनि देश भत्ताभुङ्ग पारिदिने जनताको पपुलारिटी पनि कमाउने त्यही हातले गर्नुपर्छ, त्यो फाइल अगाडि बढाउने कि बन्द गर्ने भन्ने कुरा मैले उदाहरण दिदी ल्याएको छ निवेदनमा है। अब यो विषयमा विद्या भण्डारी केही जवाब देखिनन् दिइनन् भने तपाईँको कदम चाहिँ के हुन्छ? अगाडि बढिरहने हो, थुनाइरहन्छन्, बदनाम कमाइरहन्छन्। विद्या भण्डारीले देशमाथि घात गरेको छ है भन्ने प्रमाणित गरेर छोडिदिने हो कि जनताले पेले भनेर पनि उनकोलाई यो माटोको माया थियो भने विद्या भण्डारीलाई मलाई जनताले पेले भनेर पनि निवेदन दर्ता गर्न दिएर पनि काम गर्थिन् नि? यी देशको हितमा छैनन् तिनको होइन, त्यो जनता राष्ट्रपतिको कार्यालय मेरो हो, विद्या भण्डारीको होइन कि, हामी जस्ता जनताको हाम्रै सेवक बनाएर राखेको, हामीलाई थुना हुने त्यहाँ भोलि त निस्केर जानु पर्ला, तिनका सन्तान होलान्, पटक पटक दमन गरौँ न। विद्या भण्डारीका छोरीहरू हाम्रो हामीबाट खतरामा पर्छन्, हाम्रो निवेदन दर्ता गर्न नहुने कसको निवेदन लिन बसेको हो? सिधा तपाईँले विद्या भण्डारीलाई नै, विद्या भण्डारीले हामीलाई पक्राउँदाखेरि, प्रचण्डले हामीलाई पक्राउँदा तारा बरालहरूले यो खराबी गरे, यो राष्ट्रघात गरे भनेर लेख्नु पर्दैन, बुझाउनु पर्दैन जनतालाई? तपाईँले निषेधित क्षेत्रमा गएर उल्लङ्घन गर्ने कोसिस गर्नुभयो भन्ने कुरा भन्छ। असल अगाडि हिँडिरहेको छु, बाइक गाडी सबै सार्वजनिक रूपका गाडी कुदिरहेका छन् है, अनि बाइक त्यहाँ पुग्दाखेरि प्रहरीले घेरा हालेर पक्रेको छ। तारा बरालका लागि मात्रै निषेधित हुन्छ क्षेत्र, व्यापारी ठेकदार ठेक्का पट्टा एजेन्टहरू खोला नदी बेचेर कमिसन दिनेहरू आए पनि निषेधित हुँदैन, तारा बरालहरू हिँडे पनि निषेधित हुन्छ काठमाडौँ सबै, के हो त त्यो कारण चाहिँ? अब चाहिँ के गर्नुहुन्छ, कदम के हुन्छ? अगाडि बढ्ने हो, फेरि लाने हो निवेदन, नसके छोड्छिन् नि कुर्सी, हाम्रो कुर्सी ओगटेर विदेशको काम हो। विद्या भण्डारी देशको हितमा छन् भने त्यो फाइल इन ऊ हुँदै गर्नुपर्छ, गरेनन् भने यिनलाई यत्तिकै इज्जतिलो भएर निस्किन हामी दिँदैनौँ, बदनाम गरेर निस्किँदा पनि एक दिन खतरामा त पर्छ, जनताले बुझ्छ नि, जनतालाई विद्या भण्डारीको काम बुझाउने हो, सही छन् कि गलत छन्, फाइल लुकाएको ठिक छ कि बेठिक छ है, हो त्यो त। अनि हामीसँग डराउनेले सही गरेको हुन्छ, देश र जनताको हितमा काम गर्ने हामीसँग डराउँछ, त्यही चिनाइदिने हो नि त हामी जनतालाई, हामी गइरहनौँ पक्राइरहन्, एउटा निवेदन दर्ता गरिदिँदा हुँदैन र जनताको, पक्राउनु पर्छ। त्यही त निवेदन दर्ता गरेर मात्र हुन्छ त के, जवाब दिनुपर्छ नि, त्यो जवाब यही गर्नु पऱ्यो नि त राष्ट्रपति भएपछि, राष्ट्रपतिको कुर्सी भनेको के हो भने उहाँले बुझ्नु परेन। यो सवालमा त सरकार बोल्यो होला, सालाखालामा उनले फाइल लुकाएको भनेको जनतामाथि षड्यन्त्र गरेको, राष्ट्रमाथि षड्यन्त्र गरेको, त्यो षड्यन्त्र हामी पर्दाफाश गर्दैछौँ, उनले काम गरिदिँदा हुन्छ, हामीले केही छैन, संशोधन नभइकन आएको, परिमार्जन नभइकन आएको भएर खारेज भनेर लेखिदिनुहोस् भन्ने छ, त्यति छ हाम्रो है। अनि त्यो हामीले लेख्नु गलत छ त, राख्न पाइन्छ, कुन कानुनी
आधार हो त त्यो राख्ने चाहिँ फाइल, अनि सारा जनताले त विद्या भण्डारीले नागरिकता विधेयक पास गरेनन् भन्ने बनाउने, भोलिको आएर पास गर्न फाइल थन्काइदिनु पाइन्छ। त्यो अब यही नागरिकता विधेयकलाई पास नगरेर विद्या भण्डारीले अथवा राष्ट्रपतिले राम्रो गरिन् भन्ने त छन् नि त। त्यो खारेज गर्यो, हामी जनतालाई 15 दिन पक्रियौँ नि, होइन जेलै हालौँ। विद्या भण्डारी प्रचण्डको कर त जनताले त बुझ्नु पर्यो नि त, देशका हितमा थियो भने त हामीले त साथ दिएको होइन र, साथ दिएको होइन देशका हितमा थियो त खारिज हुनु पर्थ्यो नि त। खारिज किन भएन त, उहाँले फाइल बनाएर किन राख्नु भएन त, भयो त किन खारिज गर्नु भएन त, देशको हितको हितमा थियो भने यदि विद्या भण्डारी र प्रचण्डलाई नि यही तरिकाले जनतालाई दमन गर्ने हो भने शक्तिभित्र छु भनेर केही गर्नु पर्दैन, च्यालेन्ज दिन्छु नेपाली जनताले। राम्ररी सिद्ध्याउँछन्, उनका सन्तान पनि सिद्ध्याउँछन् है, अब पनि धेरै ऊ चाहिँ नगरून् के जनतामाथि दमन एकदमै। हेर्नुहोस् यिनको पनि त अहिले कहिल्यै अन्त्य होइन, यिनका हातमा जहिल्यै सत्ता बस्दैन होइन, कुनै न कुनै दिन जनताको तर्फबाट नेगेटिभ तरिकाले चाहिँ गान्धी बन्नु नपरोस्, च्यालेन्ज दिन्छु के म। हामीलाई रविलाई मलाई दुई चारजनालाई सिद्ध्याएर कहिलेसम्म हुन्छ? बढी जनता आक्रोशित भएपछि विद्या भण्डारीको यो सेवा सुविधा अब लुटिँदै छैन र, बाहिर निस्केर हिँड्नु पर्दैन, हामी उडाइदिन्छौँ यो अनापमा जनताका पसिना खाएर। 5-7 वर्ष पार्टीका सदस्यता वितरण गरेर लेबी उठाएर अनि जनताको पसिनामा जीवनभर बाँचिन्जेल विद्या भण्डारी प्रचण्डलाई बस्ने सेवा सुविधा हामी उडाइदिन्छौँ। हेर्नुहोस् तिनलाई अब योभन्दा बाहिर निस्किने क्वार्टरहरूबाट प्रचण्ड विद्या भण्डारी दुवैलाई भनेको, प्रचण्ड वैशाखसम्ममा हेर्नु कति धरापमा पर्दैछन् त्यो जनताले। तर तर तारा बरालले हिजो अस्तिदेखि नै सामाजिक सञ्जालमा यसरी आह्वान गरिरहँदा पनि आज खास तारा बराललाई साथ दिन त एकजना मात्रै देख्नु भयो, त्यहाँनिर त कोही पनि देख्नु भएन। तर मैले गल्ती गरे, म आधा घन्टा अगाडि आइपुगे, म चाहिँ त्यहाँ के मिलाउनु पर्छ निवेदन पनि पुरा लेखिसकेको थिइनँ होइन। म अगाडि आइपुगेपछि साथीभाइहरूलाई अल्मा ल्याउन पाइन्छ, नत्र आएर फर्किने नदेख्ने हुन्छ नि त। म आधा घन्टा अगाडि आइपुग्नाले कोही पनि आइपुग्नु भएन, पछि यहाँ हेर्नु न, म तपाईँलाई देखाइदिन्छु ल, देखाइदिन्छु। यो के हो, यो के हो, यो मेरो मिस कल हेर्नुहोस् यहाँ कति आएको छ, यी मेरा सबै त्यहाँ आएका साथीहरू हुने, ल हेर्नुहोस् कति छ मिस कल सुन्नु। तर अब तपाईँलाई प्रहरीले यहाँ लिएर आयो भनेर भिड चाहिन्छ, यिनका 3 करोड जनता छन्, के गरे त देशमा आएसम्म, परिणाम चाहिँदैन यिनले भन्दा बढी देश बचाउने काम मैले गरिरहेको छु, दुनियाँले छर्लङ्ग देखिरहेछ नि, किन चाहियो भिड? भिड भिड बिनाको स्वर त नसुन्ने भयो त्यो उनी, किनकि सरकार त बहिरो भन्दैछ, होइन सरकार बहिरो यिनको अन्त्य हो नि। यिनले आजको आज मलाई पक्राउँदा उहाँलाई पक्राउँदाखेरि केही पपुलारिटी थपेका छन्, तिनको मत थपेका छन् कि शत्रु थपेका छन्, त्यति मनन गर्नु पर्दैन? अनि मलाई त केही डर छैन, मलाई लाज पनि छैन, हुनै बदनाम तिनकै हो, हुनै बेइज्जत तिनकै हो, मत घट्ने तिनकै हो, राम्रो छ जे गरेका छन् नि, राम्रो गरेका छन्, दिनदिनै पक्राउन् न, हामीलाई केही पनि छैन। अब तपाईँले अहिले भर्खर यहाँको प्रमुख डिएसपीसँग भेट्न खोज्दै हुनुहुन्थ्यो तर भेट दिनु भएन, किन? खै अब प्रभुहरूले नभेट्नु भने होला, उहाँहरूको पनि जागिर बचाउनु परेको छ होइन, त म विशेष अरू सरसल्लाहले गर्दाखेरि भेट्न खोजे हो, मलाई यसो गर्दै उसो गर्दै भन्न म कसैलाई पनि भेट्दिनँ, जे जे गर्नुपर्छ गर्छ, कानुनले भेटेको छ भने प्रमाण पुर्याउनु पर्ला। आज कसैका आदेशमा मात्रै दमन गर्दा मैले भनेको छ नि, किट्टान गरी गरिकन हामीलाई दमन गर्ने त प्रहरीले त आदेशको काम गर्ने हो, केही छैन अरूको आदेश गर्ने हो नि, हामीलाई दमन गर्न लाउने नेता त हामीले पनि निगरानीमा राखेका छौँ नि, यी शक्तिहीन भएको दिन हामी सिद्ध्याउँछौँ, मैले च्यालेन्जै दिएको छ क्या। तर त्योभन्दा अगाडि तारा बराललाई नै सिद्ध्याउँछौँ भनेर लागिरहेको ए यसरी सिद्ध्याउँछौँ भनेर धेरैलाई आँटेको यिनीहरूले, एकजना माओवादीहरूले 12 वर्षमा 20,000 सिद्ध्याएनन्, यिनलाई आज कसले ढोक्छ, कसैले नमस्ते गर्छ? कुकुरको जुनी बिताइरहेछन् प्रचण्ड जस्ताले पनि, आज बाटामा जो भेटो त्यसैले थुक्ने भएर प्रहरी र सेनाको वरिपरि 300 जनाको बडीगार्ड लिएर हिँड्नु परेको छ प्रचण्डले, मैले बडीगार्ड लिएर हिँडेको छु र, मलाई सिद्ध्याएर यिनको यी सुरक्षित हुन्छन्? होइन तारा बराल जहिलेको लागि कहिल्यै अजम्मरी होइन नि, म मेरा कालगतिले यिनकै हातबाट मर्नुपर्छ भने नि मर्छु, तर यिनका शत्रु थप्ने हुन् कि, मलाई डर छैन। जस्तै मिनबहादुर गुरुङको एउटा मात्र भात भोटिनी थियो होइन, त्यो भात भोटिनीले अहिले 1000 वटा भन्दा पनि शाखा बढी बनाइसकेको छ होइन, उहाँको यतिसम्म क्षमता थिएन कि नेपाल अधिराज्यभरि नै भात भोटिनीले ओर्छ भन्ने कुरा त थिएन नि, थियो त थिएन, तर यो कसरी आयो र किन आयो भन्ने कुरा अब जनताले खोज्नुपर्छ। आना काना कान त हामीले सुनिरहेका छौँ, यो प्रचण्डबाट परिचालित छ, प्रचण्डकाबाट हो भन्ने कुरो त हामीले सुनिरहेका छौँ, तर अझै पनि हामी प्रमाणित गर्छौँ भन्ने कसरी कमाउनु जमाउनु त
राम्रो हो नि, देशको लागि पनि हैन र यस्तो हो नि त। अरू पनि त थिए नि त, अरू पनि चाहिँ हजुरको सेल्स मार्गहरू त अरू पनि त थुप्रो थिए नि त, थिएनन्। तर उनीहरू चाहिँ किन यसरी मौलाएनन्? यो भात भोटिने चाहिँ 81 नेपाल अधिराज्यभरि पुरै छायो किन त? आज चाहिँ मलाई यति धेरै चित्त दुखेको छ नि दिपेन्द्र जी। त्यही त, तपाईँ त अब आउँदै गर्दा रुनु पनि भयो। अब आज म यहाँ भित्र आएर कतिले हामीले खिच्नु मिलेन मात्रै छैन के। आज बिहान म यहाँ आइपुग्दा धेरै नरमाइलो, म रोएँ के, क्वाँ क्वाँ रोएँ रोएँ। देशका लागि यति गरियो नि, न जागिर खाइयो न केही गरियो। आज क्लास छोडेर बिहानभर ऐन नियमावली कानुन संविधान पल्टाएर निवेदन लेखेँ अनि दर्ता गर्नु नहुने विदेशी दलालहरूलाई। यिनीहरूको उद्देश्य के छ? सबै ओरिजिनल नेपाली जतिलाई रवि लामिछाने बनाएर विदेश खेदाउने अनि डुप्लिकेट जन्मको आधारमा र बुहारी र विवाहको आधारमा इन्डियनहरूलाई यहाँको नागरिकता दिलाउने र सर्लक यहाँको जनसङ्ख्या जति इन्डियनको बनाइदिने, ओरिजिनल नेपाली जति बाहिर उडाइदिने, यिनको षड्यन्त्र यो नागरिकता विद्याभित्र छ। अनि विद्या भण्डार प्रचण्डले मलाई पुलिस लाएर पक्राउने, पुलिसलाई पनि मैले राम्ररी भनेको छ कि पाथिबारा देवी मुक्तिनाथ पशुपतिनाथको देश हो नि हाम्रो यो। विद्या भण्डार र प्रचण्डलाई कति पाप लाग्छ हेर्नु होला, अन्तिमसम्ममा यिनीहरूको मृत्यु आफै हुँदैन। यो निवेदन हाल्न दिएनछन् भने पाथिबारालाई कामना गर्छु म, विद्या भण्डारीको अन्त्य त्यत्तिकै हुँदैन। अब त सर, अब सत्य सरापेको देश यहाँ त जो खराब छ उसैको जित भइरहेको देखिन्छ। हुँदैन त्यो, जहिले पञ्चायती व्यवस्था राम्रो थियो त्योभन्दा अगाडि नै सरापे होला यी यी अखडाहरू छन् नि, शासकहरू दलाल भएका हुन्छ। सतीले सरापेको होइन, पञ्चायती व्यवस्थाको भूमि पनि यही हो, अहिलेको भूमि पनि यही हो। पञ्चायती व्यवस्थामा राम्रा शासक थिए, राजतन्त्र नभई देश चाहिँ सुध्रेर आउँदैन होइन। अनि राजतन्त्र फालेर राष्ट्रपतिहरू आएर सती सरापेर बस्न पाउँदैनन्, यिनीहरूले सतीलाई सरापेका हुन्। सतीले सरापेको मुलुक होइन, राजतन्त्रले सरापेको मुलुक हो यो। राजतन्त्र चाहिन्छ यो मुलुक बनाउनुको लागि। अब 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 अन्तिम कदम चाहिँ के हुन्छ तपाईँको खास? लगातार अघि बढिरहने हो, सार्वजनिक नै हालेरै आउने हो सूचना। सूचना हालेन भने हामीलाई, मलाई आज पुलिसले लुकाएर लान्थ्यो, थाहा पाउनु भएको छ यिनीहरूको आदेशमा। सूचना हाल्दा पो तपाईँहरू कोही साथी आइपुग्नु भयो, किन लुक्नु छ? मैले बदमासी गरेको छैन, राष्ट्रघात गरेको छैन, लुकेर गरिन्छ? अनि प्रहरीहरूले पहिले पहिले सूचना हाल्नुहुन्छ के के हुन्छ? सूचना नहाल्दा त हामीलाई सिधै हाल्छन् यिनीहरू। त्यही त भनेको, निवेदन चाहिँ जसरी हुन्छ दिइन्छ राष्ट्रपति, निवेदन दिइन्छ। निवेदन लिएनछन् भने 15 दिनसम्ममा राष्ट्रपतिको बदनाम हुन्छ, हामीलाई केही पनि डर छैन। कर्तुत खुल्छ के, कर्तुत खुल्छ। कस्ता कर्तुतहरू? लुकाएको फाइल लुकाएर जनतामा चाहिँ पपुलर देखिएको कर्तुत त खुल्छ नि त, जनताको निवेदन नागरिकता विधेयक त अस्वीकार गरिन् भनिएको हो नि त। कहाँ लेखेछ अस्वीकार? फाइल लुकाएर राखिदिएछ, जस्ताको तस्तै राखिदिएछ। त्यो भनेको पास बराबर हो, त्यही भएर मैले सूचनामै ओथारो राखेको छ, बच्चा जन्मिँदैछ भनेको फाइल। हुन्छ, हस् धन्यवाद तारा। हस्